सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आज म चितवन राष्ट्रिय निकुञ्ज नजिकै रहेको होटेल नेसनल पार्क सौरामा अवस्थित छु। यस भिडियो मार्फत हजुरहरू सबैलाई अवगत गराउन चाहन्छु कि सौराहामा अवस्थित सबै होटेल, रेस्टुरेन्ट, रिसोर्टहरू हजुरहरूको सेवामा सुचारू भइसकेको छ, लगायत चितवन राष्ट्रिय निकुञ्जमा हुने निकुञ्जको क्रियाकलाप जस्तै हात्ती, डुङ्गा, साइट सिइङ, म्युजियम तथा अन्य कार्यक्रमहरू सुचारू भइसकेको हजुरमाझ अवगत गराउन चाहन्छु। तसर्थ हजुरहरू यदि सौराहा घुम्न आउँदै हुनुहुन्छ भने ढुक्क भएर परिवारसँग घुम्न आउन सक्नुहुन्छ र प्राकृतिक तथा वन्य जन्तुको मनोरम आनन्द तथा दृश्य हेर्न पाउनुहुनेछ। त्यसैले एकचोटि हजुरहरू सौराहा घुम्न आउनुहोला। धन्यवाद।